जैविक विविधता तथा संरक्षण, बायोडाइवर्सिटी कंजर्वेशन। सबभन्दा पहिला जैविक विविधता तथा संरक्षणको परिचय हामी हेरौँ। जैविक विविधता तथा संरक्षण कसलाई भनिन्छ? जैविक विविधता भनेको के हो त? पहिला पृथ्वीमा रहेका सम्पूर्ण प्राणी, वनस्पति, जीवाणु, वंशाणुहरूको कुल सङ्ख्या र तिनीहरू बीचको फरकपनालाई के भनिन्छ? जैविक विविधता भनिन्छ। पृथ्वीमा बसिरहेका जुन प्राणीहरू छन्, वनस्पतिहरू छन्, जीवाणु छन्, वंशाणु छन्, तिनीहरूको जुन कुल जनसङ्ख्या छ, तिनीहरूको बीचको जुन फरकपना छ नि, त्यसलाई हामी जैविक विविधता भन्छौँ। वातावरण संरक्षण 2076 का अनुसार यदि जैविक विविधतालाई परिभाषित गर्ने हो भने जैविक विविधता भन्नाले पारिस्थितिक पद्धतिको विविधता, वंशाणुगत विविधता र प्रजातिगत विविधता भन्ने बुझिन्छ। संरक्षणले के भन्छ? जैविक विविधता भनेको के हो भन्दाखेरि पारिस्थितिक पद्धतिको विविधता जुन छ, वंशाणुगत विविधता छ र प्रजातिगत विभिन्नता जुन छ, त्यसलाई हामी जैविक विविधता भन्छौँ। जैविक विविधता महासन्धि 1992 को धारा 2 अनुसार यदि हेर्ने हो भने जैविक विविधता भन्नाले अन्य कुराको अतिरिक्त आश्रय स्थल, समुद्र तथा अन्य जल पर्यावरणीय पद्धति समेतमा जीवित जीवाणुको परिवर्तनशीलता तथा तिनीहरूको समावेश रहेको पर्यावरणीय सम्मिश्रण हो जैविक विविधता। त्यसै गरी कृषि जैविक विविधता नीति 2064 अनुसार हेर्ने हो भने जैविक विविधता भन्नाले आकाशीय, स्थलीय, जलीय, सामुद्रिक र अन्य क्षेत्रमा रहेका जीवहरूको पारिस्थितिक प्रणाली, त्यसको भागको रूपमा रहेका जीव र वनस्पतिको सम्बन्ध तथा विविधता सम्झिनुपर्छ भन्ने कुरा भन्छ। समग्रमा बुझ्ने भन्यो जैविक विविधता भन्नाले प्राणी, वनस्पति, जीवाणु, वंशाणुहरूको कुल जुन सङ्ख्या छ र तिनीहरू बीचमा जुन फरकपना छ त्यसलाई नै हामी के भन्छौँ? जैविक विविधता भन्छौँ। जैविक विविधताको अवधारणा हेर्ने हो भने सन् 1990 को दशकबाट आएको हो। सन् 1980 को दशकबाट आएको, 1990 होइन, 1980 को दशकबाट आएको हो। 1980 को दशकबाट आएको हो। सन् 1980 को दशकबाट आएको हो। सन् 1988 मा 1988 मा E.O. विल्सनले द डाइभर्सिटी अफ लाइफ नामक बुक लेखेका थिए। सन् 1990 को रियो सम्मेलनले जैविक विविधता महासन्धि भयो। सन् 1910 मा जापानको नायोगा प्रोटोकल 1910 ले महत्त्व बढाएको छ जैविक विविधताको। सन् 2016 देखि लिएर 2030 सम्ममा सस्टेनेबल डेभलपमेन्ट गोल नम्बर 14 मा लाइफ, ल्यान्ड, वाटर एन्ड 15 मा लाइफ अन ल्यान्ड, जमिन मुनिको र जमिन माथिको, यसको अवधारणा आएको छ। अब जैविक विविधताको वर्गीकरण हेर्ने हो भने जैविक विविधतालाई 3 प्रकारमा वर्गीकरण गरिएको छ। पहिलो हो पारिस्थितिक प्रणाली विविधता। भौगोलिक विविधता, हावापानीमा विविधता तथा भूबनौटको कारणले हुने विविधता नै पारिस्थितिक प्रणाली विविधता हो। पारिस्थितिक प्रणाली विविधता भनेको के हो? हावापानीले गर्दा, भूबनौटको कारणले गर्दा आउने विविधता के हो? पारिस्थितिक प्रणाली विविधता हो। नेपालमा पारिस्थितिक प्रणालीको सङ्ख्या हेर्ने हो भने 118 किसिमको छ। तराईतिर 23 किसिमको पारिस्थितिक प्रणालीको सङ्ख्या पाइन्छ भने पहाडमा 52, हिमालतिर 38 र अन्य गरेर 5, जम्मा 118 किसिमका पारिस्थितिक प्रणाली नेपालभित्र अवस्थित रहेका छन्। अब नेपालमा यति पारिस्थितिक प्रणाली पाउनु भनेको कुरा हेर्ने हो भने नेपालमा के छ? 5 किसिमको माटो छ। 59 देखि लिएर 59 देखि लिएर 8848.86 मिटरको उचाइ छ। 5 किसिमको माटो छ, 5 प्रकारको वन छ, 5 प्रकारको हावापानी छ र वन क्षेत्र प्रशस्त मात्रामा छ।
त्यसैले नेपालमा यति धेरै विविधताको सङ्ख्या, यति धेरै पारिस्थितिक प्रणालीको सङ्ख्या रहेको छ। अर्को हेर्छौँ प्रजाति विविधता। जैविक विविधता वर्गीकरणमा 1 नम्बरमा हेऱ्यौँ हामीले पारिस्थितिक प्रणाली विविधता। अर्को हेर्छौँ प्रजाति विविधता। एक अर्कामा प्रजनन गर्ने सक्षम क्षमताका आधारमा यदि विविधता छुट्याइएको छ भने त्यसलाई हामी प्रजाति विविधता भन्छौँ। जीवहरूको समूह प्रजाति हो। जङ्गली वा घरपालुवा प्रजातिका किसिमहरू र तिनको आवृत्तिलाई समेत जनाउँछ। एक प्रजाति बीच रहेको फरकपना नै प्रजातिगत विविधता हो। एक प्रजाति भित्र रहेको फरकपना नै के हो? प्रजातिगत विविधता हो। बाघका प्रकार, सालका प्रकार, प्रजातिहरू, आलु आदिहरू हुन्छन्। वैज्ञानिकका अनुसार 18 लाख किसिमका जीवजन्तु तथा वनस्पति जानकारीमा आएको छ। संसारमा 64 लाखदेखि 10 करोडसम्म किसिमका प्रजातिहरू छन्। जबकि हिन्दू धर्मशास्त्रले भन्छ 84 लाख योनि छ। 84 लाखलाई नै मान्ने हो भने त्यही पनि अहिले वैज्ञानिकहरूले 18 लाखसम्मका मात्र जानकारी पाएका छन्। नेपालमा प्रजातीय विविधता एसियामा 12 र ओल्डको हेर्ने हो भने 39 रहेको छ। त्यसै गरी अर्को वर्गीकरणभित्र वंशाणुगत विविधता। एउटै प्रजातिभित्र विभिन्न जैविक इकाइमा देखिने फरकपना नै वंशाणुगत विविधता हो। जिन, डिएनए, इटिसीमा परिवर्तन जुन हुन्छ। वंशाणुले जीवको पैतृक गुणहरू सन्ततिमा सार्ने क्रममा एकै जातका प्राणीहरू बीचमा पनि विभिन्नता देखिन्छ। यसलाई वंशाणुगत विविधता भनिन्छ। कुनै प्रजाति उपप्रजाति भित्रका सम्पूर्ण वंशाणुहरूको समूह, किसिम तथा फरकपनालाई नै के भनिन्छ? वंशाणुगत विविधता भनिन्छ। सन्ततिले आफ्नो गुण, पुर्खाले आफ्नो गुण सार्दै जान्छन्, त्यसमा जुन भिन्नता देखिन्छ त्यसलाई हामीले वंशाणुगत विविधता भन्छौँ। जिनमा जुन फरकपना आउँछ, डिएनएमा फरकपना आउँछ। अब जैविक विविधताको महत्त्वलाई हेर्ने हो भने जैविक विविधताको के महत्त्व छ, किन आवश्यकता छ त? यसको भूमिका के छ त? अब यसको वातावरणीय महत्त्व हेर्ने हो भने पृथ्वीमा जीवहरूको अस्तित्व कायम गर्ने, पृथ्वीको सुन्दरता जोगाउने, पृथ्वीमा जीवहरूको अस्तित्वको रक्षा गर्ने, वातावरणीय सन्तुलन कायम गर्ने, पारिस्थितिक प्रणालीको सञ्चालन गर्ने, वंशाणु र प्रजातिको संरक्षण गर्ने। यसको वातावरणीय महत्त्व भने आर्थिक महत्त्वको रूपमा हेर्ने हो भने जैविक विविधतालाई औद्योगिक कच्चा पदार्थहरूको आपूर्ति गर्ने, रोजगारीका अवसरहरू सृजना गर्ने, पर्यटन व्यवसायहरू प्रवर्धन गर्ने, आर्थिक वृद्धि र आर्थिक विकासमा टेवा पुर्याउने, कार्बन व्यापारको अवधारणाबाट लाभ लिनको लागि पनि जैविक विविधताको निकै महत्त्व रहेको छ। यसको मानवीय महत्त्व हेर्ने हो भने कृषिजन्य तथा पशुजन्य उत्पादन प्राप्त गर्नको लागि पनि जैविक विविधताको महत्त्व रहेको छ। नसल सुधारका कार्यहरू गर्नको लागि जैविक विविधताको महत्त्व रहेको छ। विविध महत्त्वहरू हेर्ने हो भने विभिन्न सब्जीहरूको अध्ययन, अनुसन्धान तथा खोज, रिसर्चहरूको लागि पनि जैविक विविधताको महत्त्व रहेको छ। नयाँ नयाँ प्रजातिहरूको पहिचान गर्नको लागि यसको आवश्यकता रहेको छ। प्राकृतिक सूचनाहरूको प्राप्त गर्नको लागि रहेको छ। प्राकृतिक प्रकोपहरूको नियन्त्रण गर्नको लागि जैविक विविधताको महत्त्व रहेको छ भने नयाँ नयाँ प्रजातिहरूको विकास गर्नको लागि पनि जैविक विविधताको महत्त्व रहेको छ। जैविक विविधताको निकै ठुलो महत्त्व छ। जैविक विविधता ह्रासका कारणहरू हेर्ने हो भने जैविक विविधतामा ह्रास आउनुका कारणहरू के छन् त? पहिलो कुरा हेर्छौँ बढ्दो औद्योगिकीकरण, औजारीकरण तथा अव्यवस्थित सहरीकरण छ। जतै पाउने ततै घर बनाउने, जतै पाउने ततै उद्योग खोल्ने, औद्योगिकरण गर्ने। वन डढेलो छ तथा गरिबी तथा बेरोजगारीका कारण वन सम्पदामा अधिक भर पर्नु छ, जसले गर्दा वन अतिक्रमण भइरहेका छन्। उच्च रूपमा बढ्दो वातावरणीय प्रदूषण छ। जल, ध्वनि, वायु प्रदूषण, जलवायु परिवर्तनको बढ्दो असरहरू छन्। बढ्दो जनसङ्ख्याको कारण भूमिको विस्तार भएको छ। घर बनाउन पर्यो, विद्यालय खोल्न पर्यो, हस्पिटल खोल्न पर्यो, यसले पनि जैविक विविधतामा ह्रास गइरहेको छ। आणविक विस्फोटन तथा अस्त्रहरूको होडबाजी छ। प्राकृतिक साधन स्रोतको अत्यधिक दोहन छ। वातावरण मैत्री विकासको अवधारणा लागू नहुनु, जसले गर्दा पनि जैविक विविधतामा ह्रास आएको छ। वनजन्तु तथा वनस्पतिजन्य वस्तुहरूको बढ्दो चोरी निकासी छ। बढ्दो रासायनिक मल तथा कीटनाशक औषधिको प्रयोग छ।
प्राकृतिक प्रकोपका घटनाहरू जस्तै बाढी पहिरो आदि के छ घटेको घटै छ। नीति नियमहरू प्रभावकारीहरूमा लागू नहुनु पर्यावरणीय विकिरणहरूले गर्दा पनि जैव विविधतामा ह्रास आएको छ। यी सबै विभिन्न कारणहरू छन् जसले जैव विविधतामा ह्रास आइरहेको छ। अब जैव विविधता संरक्षणका उपायहरू के छन्? विकास र वातावरण सन्तुलन कायम गर्ने, शहरीकरण तथा औद्योगिकरणलाई व्यवस्थापन गर्ने, स्थानीय संरक्षण तथा परिस्थानीय संरक्षणमा जोड दिने, जैव विविधताको संरक्षण सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने, जैव विविधता संरक्षणका लागि भएका अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको के गर्ने प्रभावकारी कार्यान्वयन गर्ने। जुन सन्धि सम्झौताहरू भएछन् तिनीहरूलाई के गर्ने प्रतिबद्धताको साथ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, जीन ब्याङ्क सिड ब्याङ्कहरूको स्थापनामा जोड दिने, जो लोप भइरहेछन् जो लोप भएर गइरहेछन् तिनीहरूलाई के गर्ने बचाउने, सङ्घीय प्रादेशिक तथा स्थानीय ताबिज यसको संरक्षणमा सहकार्य गर्ने, भू तथा जलाधार क्षेत्र संरक्षणमा जोड दिने, भू तथा जलाधार क्षेत्र संरक्षणमा जोड दिने, प्राणी तथा वनस्पतिको अवैध चौरी निकासी तथा अवैध व्यापार रोक्ने। कहिले गाँडा मारेर बेच्छन्, कहिले हात्ती मारेर बेच्छन्, हात्तीको दाँत गेडाको छाला यीहरूलाई के गर्ने नियन्त्रण गर्ने, रासायनिक मल तथा केही नाटक विषादीहरूको सट्टा प्राङ्गारिक खेती प्राङ्गारिक मलको प्रयोग गर्ने, त्यसको खेतीमा जोड दिने, जनसङ्ख्या नियन्त्रणका लागि प्रभावकारी उपायको के गर्ने अवलम्बन गर्ने। सबै कुरा भनेको लास्टमा जनसङ्ख्या नै हो। जनसङ्ख्या बढ्यो भने हस्पिटल चाहियो, घर चाहियो, खानेकुरा चाहियो, इत्यादि सबै कुरा चाहियो। त्यसैले जनसङ्ख्या नियन्त्रणलाई नै सबभन्दा प्रभावकारी बनाउनु पर्छ। जलवायु परिवर्तनका असरहरूको न्यूनीकरणमा जोड दिने, यी सबै जैव विविधता संरक्षणका उपायहरू हुन्। अब जैव विविधता संरक्षणका चुनौतीहरू के छन्? के गर्न चुनौती छ त? पहिलो कुरा बढ्दो जनसङ्ख्या वृद्धि नियन्त्रण गर्नु। अब त्यसलाई भन्छन् भगवानले दिएको हो। वन विनाश रोक्नु चुनौतीपूर्ण कार्य छ। अवैध चोरी निकासीलाई रोक्नु अब एकदम चुनौतीपूर्ण काम रहेको छ। बढ्दो वातावरणीय ह्रास न्यूनीकरण गर्नु एकदम चुनौतीपूर्ण काम रहेको छ। वातावरण र विकास बीच सन्तुलन कायम गर्नु, डोजरे विकास संस्कृतिलाई रोक्नु, जतै पाउने ततै विकास गरिदिने, जतै पाउने ततै सडक निकालिदिने, ओजोन तापको विनाशलाई रोक्नु एकदम चुनौतीपूर्ण। यो सबै चुनौतीपूर्ण कामहरू रहेका छन्। जलवायु परिवर्तनका असर न्यूनीकरण गर्नु, लोपोन्मुख तथा खतराको सूचीमा रहेको जीवहरूको के रक्षा गर्नु पनि चुनौतीपूर्ण कार्य रहेको छ। वासस्थान लोप, खाद्यान्नको अभाव, बढ्दो औद्योगिकीकरण तथा अव्यवस्थित शहरीकरण व्यवस्थित गर्नु पनि एकदम चुनौतीपूर्ण काम रहेको छ। रोग व्याधिहरू रोक्नु एकदम चुनौतीपूर्ण कार्य। प्राकृतिक प्रकोप जस्तै बाढी पहिरो आदि त्यसलाई त प्राकृतिक प्रकोप यिनीहरूलाई त रोक्ने एकदम गाह्रो छ। यिनीहरूलाई रोक्ने भन्दा समयमा के गर्ने सतर्कता अपनाउनु पर्ने कुरामा जोड दिनुपर्ने छ। तर त्यो पनि भन्दै पनि त्यो कुरा जनताले पत्याउँदैन, जनचेतनाको कमी छ। यो पनि एकदम चुनौतीपूर्ण कार्य रहेको छ। ठुलो विकास योजना व्यवस्थापन गर्नु पनि चुनौतीपूर्ण काम रहेको छ। यी सबै जैव विविधता संरक्षणका चुनौतीहरू हुन्। अब हेर्छौँ हामी जैव विविधता संरक्षणका लागि भएका व्यवस्थाहरू के छन् त? जैव विविधता संरक्षणका लागि के व्यवस्थाहरू गरिएका छन्? नेपालको जुन संविधान छ त्यसको प्रस्तावनामा नै दिगो विकासप्रतिको प्रतिबद्धता छ। धारा 30 मा स्वच्छ वातावरणको हकलाई नै मौलिक हकको रूपमा राखिएको छ। धारा 51 राज्यका नीतिहरू अन्तर्गत 13वटा नीति अन्तर्गत छन्। ती नीति अन्तर्गत प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र दिगो गर्ने उल्लेख गरिएको छ। वातावरण संरक्षण ऐन 2076 लागू छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन छ। 2029 को जलचर संरक्षण ऐन छ। वातावरण 76 छ। नियमावली 2079 छ। राष्ट्रिय वातावरण नीति 2076 छ। राष्ट्रिय वन नीति 2075 छ। जलवायु परिवर्तन 2076 छ। विक्रमसम्म 2007 भने वन मन्त्रालयको स्थापना गरिएको स्थापना छ। 6औं योजनाबाट वातावरण तथा भू उपयोग नीति छ। 8औं योजनाबाट दिगो विकासको नीति लिएको छ। 15औं योजनामा जैव विविधता संरक्षण थियो। त्यसै गरी विभिन्न राष्ट्रिय निकुञ्जहरूको पनि संरक्षण गरिएको छ। चितवन राष्ट्रिय निकुञ्ज हालसम्म 12वटा राष्ट्रिय निकुञ्जको स्थापना भइसकेको छ। 13वटा मध्यवर्ती संरक्षण क्षेत्र
6वटा सीमसार क्षेत्र, 6वटा संरक्षण क्षेत्र र 10वटा सीमा क्षेत्र सीमसार क्षेत्र घोषणा भइसकेका छन्। राष्ट्रिय निकुञ्ज छ। वन तथा वातावरण मन्त्रालयमा जैव विविधता महाशाखा छ। वातावरण विभाग छ। वन विभाग छ। स्थानीयतामा हेर्ने हो भने स्थानीयतामा पनि के अरे वातावरण शाखाले हेर्ने गरेको छ। गैर सरकारी संस्थाहरू छन्। कार्यक्रम व्यवस्थाहरू हेर्ने हो भने इनसाइड र एक्साइड कार्यक्रमहरू छन्। वन दशक 2071 देखि 2080सम्म मनाएको छ। सिड ब्याङ्क छ। डिएनए जिन ब्याङ्कहरू छन्। त्यसै गरी सन् 19 अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने सन् 1948मा आइयुसिएनको स्थापना छ। सन् 1961मा सन् 1961मा डब्लुडब्लुएफको स्थापना गरिएको छ। आइयुसिएनले सन् 1964देखि रेड डाटा लिस्टको प्रकाशन गरेको छ। 1971मा इरानमा रामसार सन्धि महासन्धि भएको थियो, जसलाई सिमसार सन्धि पनि भनिन्छ। सन् 1972मा युनेस्कोको स्थापना भयो। सन् 1963मा साइटिजको महासन्धि सम्पन्न भयो। त्यसमा भारतको चिप आन्दोलन पनि छ। सुन्दर बहुगुणाले स्थापना गरेका थिए। 1977मा केन्यामा बङ्गाली मताईले ग्रिन बेल्ट मुभमेन्ट सुरु गरेका थिए। 83मा इसिमोडको स्थापना छ, जसको कार्यालय यही ललितपुरमा छ। 1992मा जैव विविधता महासन्धि भएको थियो ब्राजिलमा। सन् 1910मा जापानमा नियोगा प्रोटोकल सम्पन्न, यसले एआइची टार्गेट निर्धारण गरेको थियो। सन् 1916देखि लिएर 2030सम्मका लागि दिगो विकासको लक्ष्य लिएको छ। लक्ष्य नम्बर 14मा पानी मुनिको जीवन र लक्ष्य नम्बर 15मा जमिनको जीवनको संरक्षणको बारेमा गरिएको छ। थुप्रै व्यवस्थाहरू, थुप्रै संरक्षणहरू, जैव विविधता संरक्षणका लागि थुप्रै व्यवस्थाहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भइगरेका छन्। हस्, आजलाई यति। अर्को पटक अर्को टपिक लिएर आउनेछु।